आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यारसँग स्मृति। মেটা ফেসবুকে এসকে লাইভের বাংলা খবরের যে কোনো আপডেট দেখতে চোখ রাখুন এসকে লাইভ বাংলা পেজে। समाचारको प्रस्तुतकर्ता रहेको छ डेकोर योर ड्रीम्स, सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। सिलीगुड़ी के सेठ सुलाल मार्केट स्थित सिल्वर क्वीन ज्वेलर्स, पक्का सोना पक्का विश्वास। अंकिता's Cakes and Cafe, MG Road, बीरपारा। Contact number 9434016803। Sumit Impacts, Pani Tanki Mo, Sevak Road, Siliguri. Contact us 9434062106। 7 Concept Pranami Mandir Road, 9434040400। अब सुन्नुहोस् समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा अन्तर्गत पंखाबारी लङभ्यू अम्बटे समष्टिले अब सांगठनिक गतिविधिलाई तीव्र पार्ने भएको छ। पार्टीको पक्षबाट समष्टि सभापति मणिराज डुम्जनले आज पत्रकारहरूलाई यसबारे जानकारी गराउँदै संगठनलाई समष्टिमा सक्रिय पार्न तथा पार्टी अध्यक्षको हातलाई दरिलो पार्न सक्रिय रूपमा कार्य गरिने बताए। पार्टीलाई अब समष्टिमा बलियो बनाउन समष्टि अन्तर्गत रहेका प्रत्येक शाखाहरू बनाउने अनि प्रतिनिधिहरूको चयन गरिने जनाउँदै यसको निम्ति समष्टिका सबै कार्यकर्ता अनि प्रतिनिधिहरूले कार्य गरिरहेको डुम्जनले बताए। लङभू चियाबारीको समस्या विषय सोधिएको एउटा प्रश्नको उत्तरमा डुम्जनले यहाँको समस्या समाधानलाई लिएर जोइन्ट एक्सन कमिटीले निरन्तर रूपमा कार्य गरिरहेको जनाए। यो लङभूको विषयमा चाहिँ तपाईको चियाबारीको विषयमा भन्नु पर्दाखेरि चाहिँ तपाईको अब हाम्रो एउटा जोइन्ट एक्सन कमिटी बनाएको छ हैन। त्यसमा अब हाम्रो त्यो कमिटीमा देखभाल छ, हाम्रो पार्टीको पनि त्यहाँनिर प्रतिनिधिहरू छ हैन। सबै पार्टीको प्रतिनिधि मिलेर बनाएको कमिटी। त्यसमा हाम्रो एकदमै अब यो कहिले 2017 दिनको जुन ड्यू पैसाहरू थियो बगानको है, त्यो ड्यू पैसाहरू पनि म यो जुन जोइन्ट एक्सन कमिटी हामीहरू तर्क वितर्क गरेर मालिकसँग साहेबसँग जुन गरेर पुरानो जुन बोनसहरूदेखिको लिएर सबै नै त्यो पैसाहरू हालिसकेको छ है। त्यसले गर्दामा त्यो पैसाहरू हालेर अब अहिले जुन यो नयाँ बोनस चाहिँ अब मालिकले हाल्न सकेन है। त्यसले गर्दामा हाम्रो त्यो विषयमा अलिकति बगानलाई अहिले बगान हाम्रो बन्दै भइरहेको छ र पनि हाम्रो मालिकसँग चाहिँ एकदमै राम्रो सोच विचारमा राम्रो हिसाबमै वाद विवाद चल्दैछ। हाम्रो जुन जोइन्ट एक्सन कमिटीले जुन हाम्रो जोइन्ट एक्सन कमिटीको पनि भाइहरू हामी मसँग एकदम कन्ट्याक्टमा छ। त्यसले गर्दामा यो पनि छिटोको छिटो नै एकदम बसेर यो कुरालाई मिलाएर हामी जुन नयाँ बोनस र जुन कतिवटा 2-3टा स्यालेरी र एउटा लेबरको खर्च छ त्यो कुरालाई छिट्टै राखेर चाहिँ यो छिटो नै यो मिल्ने गला छ। बगान राम्रो सुचारू रूपले नै चलाउँछ भन्ने हामीहरू एउटा आशा गरिरहेको छु। त अर्को कुरो चाहिँ के हो भन्दाखेरि अब यो जुन बगानको विषयमा चाहिँ के हो भने हामीहरू जिटिए चेयरम्यानसँग पनि हिजो अस्ति बसेको हो। जिटिए चेयरम्यानले भन्नुभएको थियो तपाईहरुलाई राम्रोसितले मालिकले कोअपरेट गरेन भने त्यसमा अब फुल सहयोग चाहिँ हामी जुन हाम्रो भारतीय प्रजातान्त्रिक जुन मोर्चाको जुन अध्यक्ष हुनुहुन्छ भूतपूर्व पहिलाको चेयरम्यान अनिल दाजु हुनुहुन्छ, उहाँले चाहिँ एकदम हाम्रो लङभूको जनतालाई वचनै दिएको थियो कि बगानको विषयमा म एकदम आएर भ्रमण पनि गर्छु, त्यो बगानको विषयमा एकदमै म बात गरेको हुन्छु, कडा शब्दले बात गरेको हुन्छु मालिकसँग भनेर उहाँले भन्नुभएको थियो हो। त्यो हिसाबमा अब उहाँले पहिला पनि अब हाम्रो बगानलाई यहाँ बगानको जो खटी खाने लेबरहरू हुन्छ पहिला पनि बगान स्थिति पहिला बिग्रेर जाँदाखेरि पनि उहाँले धेरै सहयोग गरेको थियो लङभूलाई। राष्ट्रिय विधिक सेवा प्राधिकरणको तत्वावधानमा कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणको आयोजनामा एक दिवसीय मेगा लिगल सर्भिस क्याम्प टाउन हलमा सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला अदालत मुख्य न्यायाधीश यास्मिन फातमा मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने अन्य अतिथिहरूमा सचिव विशाल मङ्ग्रान्ती, डिएसडब्ल्युओ दिक्षेन निमा, डिसिपिओ पुनम राई लगायत अन्यको उपस्थिति रहेको थियो। जिल्लाभरिका आम मानिसहरूको विभिन्न समस्या, विभागीय कामकाज आदि बारे
सहयोग परामर्श दिलाउन उक्त क्याम्पको आयोजना गरिएको हो। शिविरमा पशुपालन, कृषि, खाद्य सरबराह विभाग, भूमि तथा भूमि सुधार, स्वास्थ्य विभाग, महिला तथा बाल विभाग, सामाजिक सुरक्षा, जिल्ला कानुनी सेवा प्राधिकरण लगायत बाल सुरक्षा अभियान ट्रस्टको स्टल राखिएको थियो। यसैबीच अतिथिहरूको बाहुलीबाट विभिन्न स्थानमा PLV-द्वारा सम्पन्न गरिएको बसा अनि चित्र बनाऊ प्रतियोगितामा सहभागी बालिकाहरूलाई प्रमाणपत्र लगायत पारितोषिक वितरण गरिएको थियो। र चाइल्डलाइन के हो भन्दाखेरि चाइल्डलाइन 1098 24 घण्टा आपतकालीन निःशुल्क राष्ट्रिय फोन सेवा हो जसले नानीहरूको लागि काम गर्छ है। र कस्ता नानीहरूको लागि भन्दा चाहिँ जसलाई स्याहार, सुसार अनि सुरक्षाको खाँचो पर्दछ। र चाइल्डलाइन चाहिँ मिनिस्ट्री अफ वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट गभर्मेन्ट अफ इन्डियाको एउटा प्रोजेक्ट हो। र चाइल्डलाइन फर्स्ट 1996 सालमा मुम्बईमा स्टार्ट भएको र 2011 देखि बाल सुरक्षा अभियानमा काम गर्दै नानीहरूको अधिकारको लागि काम गर्दै आएको छ है। र हालैमा चाइल्डलाइन हाम्रो कालेबुङ डिस्ट्रिक्टमा मात्र नभएर इन्डियाभरि नै हामीले चाइल्डलाइन भेटाउन सक्छौँ। र अहिलेसम्ममा इन्डियाभरिमा 598 जग्गामा चाइल्डलाइन सँगसँगै 147 जग्गामा रेलवे चाइल्डलाइन छ है, जसले नानीहरूको लागि काम गरिरहेको छ है। र यो चाइल्डलाइन 1098 1098मा कसले कल गर्न सक्नुहुन्छ भन्दाखेरि नानीदेखि लिएर बाजे बोजूसम्म कसैले पनि कल गर्न सक्नुहुन्छ र इन्डियाको कुनै पनि जग्गामा गएर कल गर्न सक्नुहुन्छ है। र यस्तो 1098मा तपाईँहरूले कस्तो नानीहरूको केसेसमा कल गर्न सक्नुहुन्छ भनेर एक दुईवटा उदाहरण दिन चाहन्छु। हुनु त 18 वर्षदेखि मुनिको नानीहरूको कुनै पनि केसेसमा तपाईँहरूले यो 1098मा डायल गरेर सहायता लिन सक्नुहुन्छ है। तर एक दुईवटा उदाहरण चाहिँ जस्तो कोही बेला नानी हरायो, नानीहरू कुटपिट भइरहेको छ, नानीहरूलाई कसैले बाल श्रम राखेको छ है, नानीहरूको बाल विवाह हुँदैछ, नानीहरूलाई काउन्सिलिङको जरुरत छ, नानीहरूलाई स्पोन्सरसिपको जरुरत छ, मेडिकलको सपोर्ट छ है। यस्तो नानीहरूको यस्तो केसेस तपाईँहरूले देख्नुभयो भने यो 1098मा तपाईँले 24 घण्टा यसको सहायता लिन सक्नुहुन्छ है। र सँगसँगै मान्छेलाई कतिजना यस्तो भइरहेको होला 1098 डायल गर्दा कहाँ जान्छ, कल कहाँ लाग्छ भन्दा मान्छेहरूलाई अहिलेसम्म कतिजना थाहा छैन होला। तर जसले पनि 1098मा कल गर्नुहुन्छ, 1098मा यो कुनै पनि नानीको समस्यामा छ र केही सहायता गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ यो कल चाहिँ कालेबुङभित्र लाग्दैन। 1098मा गरेको कल चाहिँ यो चाहिँ इन्डियाको कुनै पनि जग्गामा गएर लाग्न सक्छ है। र जसले पनि 1098मा कल गर्नुहुन्छ उहाँको नाम र नम्बर चाहिँ एकदमै गुप्त, सरकारले गुप्त राखिदिन्छ है। सर्वप्रथम तपाईहरू सबैलाई म धन्यवाद दिन चाहन्छु कि तपाईहरूले आफ्नो बहुमूल्य समयलाई पछि राखी तपाईहरू यहाँ आइदिनु भयो। र विशेष गरी यो कार्यक्रम है CST चाइल्डलाइन से दोस्ती भनिन्छ है। र यो CST किन मनाउने गर्छ र यसको मुख्य उद्देश्य के हो है, यसबारे तपाईहरू मार्फत सम्पूर्ण कालिम्पोङ जिल्लावासीलाई अवगत गराउन चाहन्छु। र तपाईहरूलाई थाहा भएकै कुरा हो है, हामीले हरेक वर्ष हाम्रो भारतमा 14 तारिक नोभेम्बरको दिन हामीले चिल्ड्रेन्स डे तथा बाल दिवस पालन गर्ने गर्छौँ। र यसै सन्दर्भमा सरकारद्वारा है 14 तारिकदेखिको लिएर 20 तारिक नोभेम्बरसम्म चाहिँ एक हप्ता CST जो चाइल्डलाइन से दोस्ती राष्ट्रिय अभियान घोषित गरेको छ। र यो अभियान हाम्रो देशको प्रत्येक जिल्लामा है कुना कुना जग्गाहरूमा गाउँ बस्तीहरूमा पनि पालन गर्ने गर्छ। र यसर्थ आज हामी सम्पूर्ण कालिम्पोङ जिल्लावासीलाई जनता जनार्दनलाई हामी यो अपिल गर्न चाहन्छौँ कि तपाईहरू बालबालिकाको सहयोगी साथै सहेली साथी बनेर उनीहरूलाई दुःख र पीडामा देखे सहयोगको हात अघि बढाइदिने हामी नम्र निवेदन गर्दछौँ। अनि हामीले यस कालिम्पोङ जिल्लामा पनि BSA को सहयोगद्वारा कालिम्पोङ चाइल्डलाइन टिम यो एक हप्ता है CST वीक मनाउन गइरहेका छौँ। अनुज्ञालाई दार्जिलिङ सामाजिक सेवा संस्थाद्वारा आज दार्जिलिङ चौरस्तामा बालबालिकाहरूलाई लिएर एउटा रङ्गारङ अनि चेतनामूलक कार्यक्रम आयोजना गरेको थियो भने उक्त कार्यक्रमको मुख्य उद्देश्य नानीहरूप्रति नेतृत्व दिन क्षमतालाई अगाडि बढाउँदै साथै नानीहरूलाई समाज अनि घरप्रति जिम्मेवारीको बोध गराउनको निम्ति उक्त कार्यक्रम गरेको भनी अनुज्ञालाई चाइल्ड प्रोटेक्सन अफिसर तेज कुमार थापाले बताएका छन्। प्रोग्राम चाहिँ तपाईँले देख्नुहुँदैछ, यसमा MC गर्ने इभन जति पनि एक्टिभिटिजहरू छ एडल्ट लिड होइन, यसमा टोटली चाइल्ड लिड एक्टिभिटिज हो। अनि यो सबै प्रोग्राम इज अर्गनाइज बाई रिजनल चिल्ड्रेन्स पार्लियामेन्ट एन्ड सबै पर्फर्मेन्सहरू सबै अब नानीहरूकोबाट नै हो। अनुज्ञाले बिलिभ है, अनुज्ञालेको जुन एउटा बिलिभ छ कि चिल्ड्रेन आर द रियल चेन्ज मेकर है, सोसाइटीमा कुनै परिवर्तन लिएर आउनु सक्छ भने चाहिँ दिस जेनेरेसन दिस यङ एडभोकेट्स। सो अनुज्ञालेको एउटा नोबल कन्सेप्ट हो जुन चाहिँ हामी चाइल्ड पार्लियामेन्ट भन्छौँ।
योबाट चाहिँ नानीहरूमा लिडरसिप एउटा क्यापेसिटी बिल्ड हुन्छ अनि नानीहरूले नट ओन्ली द राइट्स है साथै साथै नानीहरूले आफ्नो जिम्मेवारी के छ समाजको प्रति सोसाइटीको प्रति घरको प्रति एउटा यो राष्ट्रको प्रति चाहिँ हामी एउटा एज ए चिल्ड्रन्स हामी के कन्ट्रिब्युट गर्न सक्छौँ कसरी हाम्रो सोसाइटीलाई अझै डेभलप लिएर आउन सक्छौँ सो दे आर वर्किङ भेरी हार्ड होइन थुप्रै इस्युजमा अवेरनेसहरू क्रिएसनहरू गर्नुहुँदैछ कतिवटा इस्युजको लागि चाहिँ एडभोकेट गर्नुहुँदैछ विथ द कन्सर्न डिपार्टमेन्ट है विथ द गभर्मेन्ट अनि सबभन्दा राम्रो कुरा यो छ हाम्रो यो पहाडी क्षेत्रमा है नानीहरूलाई लेस अपर्च्युनिटिज छ वी आर भेरी ह्याप्पी र आज हामीले यहाँ चौरस्तामा जुन भव्य प्रकारले हामीले एउटा समारोह गरिरहेका छ त्यो समारोह चाहिँ के हो भन्दाखेरि चाहिँ यो विक नोभेम्बरको विक चाहिँ हामीले चिल्ड्रेन राइट्स हामी मनाउने गर्दछौँ र भोलि हो खास चाहिँ 14 नोभेम्बर चाहिँ अल ओभर वर्ल्डमा नै चिल्ड्रेन्स डे मनाउने गर्दछ तर आज नै मनाएको किन भन्दाखेरि म भन्न चाहन्छु 14 नोभेम्बर मात्रै चाहिँ चिल्ड्रेन राइट्स होइन हरेक दिन हरेक समय नै नानीहरूको अधिकार नानीहरूको राइट्स छ भनेर आज हामी सूचना गर्न चाहन्छौँ र डेट डजन्ट म्याटर द थिङ द्याट हार्ट म्याटर्स र साथसाथै हामी के भन्न चाहन्छौँ भन्दाखेरि आउने नानीहरू जतिले पनि हेरिराख्नु भएको छ र हाम्रो जति पनि यो च्यानलबाट हेरिराख्नु भएको सम्पूर्णमा चाहिँ आज हामीले चाहिँ सबैजनाको ह्युमन राइट्स साथसाथै नानीहरूको चिल्ड्रेन राइट्सलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ र साथसाथै म सबै नानीहरूलाई इन्सपायर गर्न चाहन्छु कि वी अल हेभ राइट्स एन्ड वी अल हेभ राइट्स टु टक एन्ड राइट्स टु पार्टिसिपेट भन्न चाहन्छु। समाचारको पालोमा भएको छ छोटो विश्रामको। विवाह होस् या तीज या कुनै चाडबाड किन्न चाहनुहुन्छ भने कुनै सुनको गहना अथवा डायमन्ड सेट जहाँ एकै ठाउँमा पाउनुहुन्छ कुन्दनदेखि लिएर रुबी पन्नाका सबै प्रकार। यस दीपावलीमा पाउनुहोस् 100% डायमन्ड गहनामा मेकिङ चार्ज फ्री अनि 10% गोल्डमा 4 दशकदेखि जसले बनायो आफ्नो छुट्टै पहिचान हलमार्क अनि आइएसओ सर्टिफाइड सिलगढीको सेठ श्रीलाल मार्केट स्थित सिल्भर क्वीन ज्वेलर्स। पक्का सुन पक्का विश्वास। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम। सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट सेवक रोड सिलीगुड़ी। फोन 9564130130। अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड, तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखिए सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए। जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे इंडियन, साउथ इंडियन, चाइनीज, स्नैक्स, पिज्जा, बर्गर के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। अंकिता's केक्स एंड कैफे, MG रोड, बीड़पारा। कॉन्टैक्ट नंबर 9434016803। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106।
This is the membrane door made with a block board. 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring. AC4 grade, AC5 grade available with us. The PVC flooring. This is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग अपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलिगुडी। विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ। कालेबुङ दार्जिलिङबाट सिक्किममा काम गरिरहेको युवाहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाएका छन्। निमा शेर्पाको नेतृत्वमा सिक्किम कर्म क्षेत्र बनाएर बसेका युवाहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सदस्य ग्रहण गरेका छन्। आज एउटा तदर्थ समिति पनि गठन गरिएको छ भने केन्द्रीय समितिको स्वीकृतिपछि सिक्किम शाखाको पूर्ण कमिटी गठन गरिने भएको युवा महासचिव अमिर बस्नेतले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। हजुर, एडक कमिटी हामी सिक्किममै रहे तापनि हामी दार्जिलिङ कालिम्पोङबाट नै सबैजना छौँ। हामी कामको निम्ति मात्र हामी सिक्किममा छौँ, तर हाम्रो जन्मथलो दार्जिलिङ कालिम्पोङ खरसाङ नै हो। अनि यहाँको राजनीतिसँग हामी सधैँ नै जोडिरहेका छौँ। 86 को आन्दोलनदेखि नै हामी सिक्किमका मात्र होइन, भारतभरि नै हाम्रा यसरी गोर्खाल्यान्ड पीडित बन्छु म त है। हामीले एउटा भावनामा आएर गोर्खाल्यान्डको आन्दोलनमा हामी होमियौँ। अहिले आएर रियालिटी भन्ने कुरा, यथार्थ भन्ने कुरा यस पार्टीले गरिरहेको कारणले सानो सानो यसरी स्टेट गभर्नमेन्टसँग नै मिलेर विकासको साथसाथमा गोर्खाल्यान्ड निर्माण गर्ने कामहरू पनि गरिरहेको कारणले नै हाम्रो सपोर्ट पनि यस पार्टीलाई छ सधैँको निम्ति। दायित्व अब जति पनि हाम्रा दार्जिलिङ कालिम्पोङ अनि खरसाङबाट डुवर्सबाट जति पनि सिक्किममा यसरी प्राइभेट सेक्टरमा, स्कुलमा, ड्राइभिङ लाइनमा जुन ठाउँहरूमा काम गरिरहेका छ उहाँहरूको धेरै समस्याहरू छ। अनि उहाँहरूसँग हामी यहाँको विधायकहरूसँग, यहाँको हामी पार्टीको अग्रजहरूसँग उहाँहरूको समस्याहरूलाई पनि हामी ल्याउनेछौँ। अनि हामी एउटा युनाइटेड भएर है एकतामा ल्याएर साथसाथमा हामी चाहन्छौँ जुन दार्जिलिङमा जुन यो जिटिएको इलेक्सन चाँडै हुनेवाला छ है, यो इलेक्सनमा पनि हामी चाहन्छौँ एउटा राम्रो मान्छे यहाँ आउन पर्छ। त्यसै कारण हामी यो इलेक्सनमा पनि हामी एकदमै खुल्ला रूपमा हामी जति पनि बाहिरबाट सिक्किममा छौँ हामी पनि भाग लिनेछौँ। त्यो नै हाम्रो विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको अगुवाईमा आज यहाँनिरको एउटा निजी होटलमा एउटा बैठक सम्पन्न भएको छ, महत्त्वपूर्ण बैठक। अनि यस बैठकमा चाहिँ कालिम्पोङका एमएलए तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय उपाध्यक्ष श्रीमान रुदेन सादा लेप्चाज्यू अनि कार्यकारी अध्यक्ष कालिम्पोङ जिल्ला समिति रोशन राईज्यू, विनय घिसिङज्यू उहाँहरूको नेतृत्वमा यो मिटिङ सम्पन्न भएको छ। विशेष गरी यो मिटिङ चाहिँ किन सम्पन्न भएको थियो भने अघिबाटै सिक्किममा बसोबासो गर्ने हाम्रो जति पनि सन्तान उहाँ हुनुहुन्छ, सिक्किममा कर्मक्षेत्र बनाएर उहाँहरू सिक्किममा आफ्नो कामहरू गर्दै बसिरहनु भएको छ। उहाँहरूले चाहिँ अघिबाट नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने मन बनाइरहनु भएको थियो। उहाँहरूले सिक्किममा बसेर दार्जिलिङको राजनीतिलाई त्यसै पनि हेरिरहेकै हुन्छ, बाहिरबाट हेरिरहेकै हुन्छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गरेको काम, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन कर्मसूची छ, जुन सिद्धान्त छ, जुन नेतृत्वहरूलाई अगाडि ल्याएको छ, उहाँहरूले विश्वास गरेर अब चाहिँ हामी पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएर हामी काम गर्नेछौँ भनेर उहाँहरूले पहिल्यैबाट हामीलाई भनिरहनु भएको थियो। र आज चाहिँ उहाँहरूसँग यहाँनिर सौहार्दपूर्ण भेटघाटसँगै उहाँहरू हाम्रो पार्टीमा सामेल पनि हुनुभएको छ र उहाँहरूले हामीलाई समर्थन पनि जनाउनु भएको छ। अनि उहाँहरूको एउटा प्रस्ताव छ कि सिक्किममा पनि भारतीय गोर्खा प्रजातान्त्रिक
मोर्चाको चाहिँ शाखा बनियोस् भनेर उहाँले प्रस्ताव लिएर आउनु भएको थियो। त्यो प्रस्तावलाई अहिलेलाई कालिम्पोङबाट विधायक रुदेन सादा लेप्चाज्यूले त्यो प्रस्तावलाई ग्रहण गर्नुभएको छ र यो प्रस्ताव चाहिँ सेन्ट्रल कमिटीमा आज नै जानेछ र सेन्ट्रल कमिटीले अनुमोदन गरिसके पश्चात चाहिँ अफिसियली यो कमिटी अथवा सिक्किम शाखा चाहिँ गठन हुनेछ है। माथि केन्द्र समितिबाट पनि यसको प्रेस विज्ञप्ति दिएर सबैलाई जानकारी गराउनेछ। मजुवा ग्राम पञ्चायतको आयोजनामा नागरिक सम्मान प्रेरणा कार्यक्रमको आयोजना गरी लामो समयदेखि समाजका निम्ति निस्वार्थ सेवा पुर्याउँदै आइरहेको सामाजिक कार्यकर्ता शीतल सुब्बा अनि पत्रकार देश बहादुर कुलुङलाई नागरिक सम्मानले सम्मानित गरेका छन्। स्थानीय किरत भवन सिंहबुङ डेरामा आयोजित कार्यक्रममा प्रमुख अतिथिका रूपमा दार्जिलिङ पुल बजार संयुक्त खण्ड विकास अधिकारी खुदीराम रावा थिए भने विशिष्ट अतिथिहरूमा डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक पीके राई, पीटी शेर्पा, डीके राई, आशिष वाङदेल आदि उपस्थित रहेका थिए। पञ्चायत ईए सुमन दर्नालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सभापति, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट सम्मानित द्वयहरूलाई स्मृति चिन्ह, दोशाला, खदा अनि सम्मान पत्रद्वारा सम्मानित गरे। आफूलाई यसरी सम्मान जनाएकोमा हर्ष प्रकट गर्दै आयोजक पक्षलाई कृतज्ञता जनाएका छन् भने समाजका निम्ति उत्कृष्ट कार्य गर्न अझ थप जिम्मेवारी बढेको द्वयले बताएका छन्। हामीले 18 तारिकदेखि 28 तारिकसम्म ग्राम संसद गरेर तुरेको र आजको दिन 13 तारिकको नोभेम्बरको दिन चाहिँ हामीले ग्रामसभा राखेको थियौँ। यही ग्रामसभाको साइट पारेर हामीले हाम्रो मजुवा ग्राम पञ्चायतको 2 जना निस्वार्थ सेवा गर्ने विभूतिहरू जसलाई चाहिँ हामीले सम्मान नगरी नहुने स्थिति थियो, श्रीमती शीतल सुब्बा सामाजिक कार्यकर्ता, श्री देशबहादुर कुलुङ पत्रकार है, उहाँहरूले गर्नुभएको अथक प्रयास, अथक सेवाको मूल्याङ्कन गर्नको निम्ति यही साइट पारेर ग्रामसभाको साइट पारेर हामीले उहाँहरूलाई सम्मान गरौँ भन्ने एउटा सोचेको थियौँ र चाहिँ आज हामीले उहाँहरूलाई सम्मान गरिरहेका छौँ, गरिसक्यौँ है। अब हामी मजुवा ग्राम पञ्चायतले मात्रै होइन, इन्टायर मजुवा ग्राम पञ्चायतको तर्फबाट, समस्त जनगणको तर्फबाट उहाँहरूलाई यसरी सम्मान गर्न पाउँदाखेरि हामी मात्रै गर्वित नभएर सम्पूर्ण ग्राम पञ्चायतको ग्रामवासी नै गर्वित भएको छ। यस्तो खुसीको कुरा केही पनि थिएन। योभन्दा बढ्ता खुसी केही पनि हुँदैन। हाम्रो लागि चाहिँ अब दसैँ, दिवाली अथवा आउँदै गरेको बडा दिन पनि आजकै दिन जस्तो हामीलाई लागेको छ। उहाँहरू दुईजनालाई हामीले मान सम्मान गर्दाखेरि आउँदो भावी पिँढीले पनि उहाँहरूलाई अनुसरण गरेर यस्तै सेवाको काम गर्दै जोस् भन्ने एउटा सम्मान पाउँदाखेरि के कस्तो महसुस गरिरहनु भएको छ भन्ने कुरामा विशेष सम्मिश्रण छ। खुसीसँगै एउटा जिम्मेवारी पनि थपिएको छ है। र जुन एउटा हामीले काम गर्दै आइरहेको थियौँ र त्यो कामलाई अझै राम्रो बनाएर लानुपर्ने एउटा सन्देश पनि यसले जान्छ भन्ने एउटा हौसला पनि थप दिएको छ है। र त्यही नै म भन्न चाहन्छु। तर जुन प्रकारले तपाईँले एउटा मसीको जमाना, चिठी चपेटाको जमानादेखि सुरु गरेर अहिले यो इलेक्ट्रोनिक पत्रिकाको जमानासम्म आइपुग्दाखेरि यो अवधिमा कस्तो खालको एउटा तपाईँलाई अनुभूतिहरू भइरहेछ, यो पनि अलिकति राखिदिनुहोस् न। यो त अब खै के भन्नु, अब जुन एउटा प्रिन्ट मिडियामा पहिलेदेखि नै हातले लेखेर, खातामा लेखेर, चिठी बनाएर अनि जुन एउटा सुकेपोखरी खण्डको प्रसिद्ध पर्यटक स्थल राङभाङ तामाकोशीका टुरिज्म फ्रेन्डली बिजनेस कमिटीको तत्वावधानमा आगामी 21 नोभेम्बर 2021 देखि राङभाङ पर्यटक खेल मैदानमा स्वर्गीय सावित्री राई स्मृति खुल्ला फुटबल टुर्नामेन्ट सम्पन्न हुने समिति महासचिव कृष्ण तामाङ अनि अध्यक्ष विशाल राईले बताए। प्रतियोगितामा प्रवेश शुल्क 2021 रुपियाँ रहेको छ भने विजेतालाई 50,000 नगद लगभग 70,000 मूल्यको ट्रफी प्रदान गरिने अनि उपविजेतालाई 30,000 अनि ट्रफी प्रदान गरिने पनि बताएका छन्। टुर्नामेन्टमा भाग लिन इच्छुकले आगामी 16 तारिकसम्म आफ्नो टोलीको नाउँ दर्ता गराउन सक्ने पनि बताएका छन्। हाम्रो यो राङभाङ टुरिज्म फ्रेन्डली बिजनेस कमिटी भन्ने एउटा हाम्रो यो संस्था छ, त्यसद्वारा चाहिँ आगामी यो नोभेम्बर महिनाको 21 तारिकदेखि हामीले सावित्री राई स्मृति प्रतिष्ठानको सहप्रायोजनमा सावित्री राई खुल्ला लात्ते भकुण्डो प्रतियोगिता राखेका छौँ र यसको अन्तिम टिम दर्ता गर्ने अन्तिम मिति चाहिँ नोभेम्बर 16 तारिक र टिम दर्ता गर्ने शुल्क पनि हामीले न्यून नै राखेका छौँ, जम्मा 2100 रुपियाँ र यसमा चाहिँ पुरस्कार चाहिँ हामीले विजेता टिमलाई 50,000 नगद राशि सहित ट्रफी र उपविजेता टिमलाई चाहिँ
30,000 नगद राशिसहित ट्रफी प्रदान गर्ने हामीले चाहिँ निधो गरेका छौँ। हवस् त आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।